बिस्मिल्लाहिर्रहमानिर्रहीम अल्हम्दुलिल्लाह वस्सलातु वस्सलामु अला रसूलिल्लाह अम्मा बाद। आदरणीय दर्शकवृन्द, प्रिय साथीभाइ तथा दिदीबहिनीहरू, आज म तपाईको माझ जुन विषयलाई अलिकति प्रष्ट पार्न गइरहेको छु त्यो हो नमाज थालिनु अर्थात् नमाज अदा गर्नु, नमाज पढ्नुको विधि। यो भन्दा पहिलेको क्लिपमा यो बताइएको थियो कि नमाज पढ्नुभन्दा पहिले 7वटा कुराहरूको पुष्टि हुनुपर्दछ। 7वटा कुरा पूर्ण रूपले त्यसको नमाज थालिनुभन्दा पहिले त्यो हुनुपर्छ। ती 7वटा नहुन्जेलसम्म नमाज थालिनको मतलबै छैन, अर्थात् नमाज हुँदैन। त्यसले गर्दा ती 7वटै कुरा नमाज पढ्नुभन्दा अघि नै त्यसको पुष्टि भई अथवा त्यसको पुष्टि गरिसकेको हुनुपर्छ। त्यसपछि नमाजलाई सुरु गर्नु। अब नमाज थालिनु कसरी अदा गर्ने नमाज? सबभन्दा पहिले नमाज पढ्नको लागि आफ्नो सजदाको ठाउँमा हेर्दा तकबीरे तहरीमा अर्थात् अल्लाहु अक्बर भन्नु। अल्लाहु अक्बर सुरुमा भन्ने तकबीर जसले नमाज सुरु गरिन्छ त्यसलाई तकबीर तहरीमा भनिन्छ। तकबीर तहरीमा सबभन्दा पहिले नमाज थाल्नको लागि सोझो किब्लातिर भइसकेपछि आफ्नो सजदा गर्ने ठाउँमा हेर्दै दायाँ बायाँ माथि अथवा यताउति हेर्नु हुँदैन। आफ्नो सजदा भन्नाले दण्डवत हुँदाको अथवा भुइँमा सजदा गर्दाखेरि जहाँ टाउको हुनुपर्छ अथवा जहाँसम्म टाउको जान्छ निधार राखिन्छ त्यही ठाउँमा अगाडि मात्र हेर्दै तकबीर तहरीमा भन्ने। तकबीर तहरीमा भनेको अल्लाहु अक्बर भन्नु र त्यसपछि त्यससाथै अल्लाहु अक्बर भन्दै तकबीर तहरीमा भन्नाले भन्दै आफ्नो दुवै हातहरूलाई आफ्नो काँधा वा कानसम्म उठाउनु। आफ्नो काँधा वा कानको बराबर जति दुवै हातलाई अल्लाहु अक्बर भन्दै उठाउनु र त्यसपछि आफ्नो दायाँ हात देब्रे हात माथि राखी दुवै हातलाई आफ्नो छातीमा राख्नु। दुवै हात आफ्नो छातीमा राख्नु र त्यसपछि प्रारम्भिक दुआ जसलाई भनिन्छ त्यो पढ्न सुरु गर्नु। दुवै हात दाहिने हात माथि गरी देब्रे हात तल पारी दाहिने हातले देब्रे हातलाई समाती वा देब्रे हातको हत्केलाको यो नारीलाई दाहिने हातले नाडीलाई समातेर छातीमा राख्नु। छातीमा राखिसकेपछि अल्लाहु अक्बर भन्दै यो प्रक्रिया गरियो। त्यसपछि आरम्भिक दुआ भन्नाले प्रारम्भिक दुआए सना पनि जसलाई भनिन्छ दुआए सना पढ्नु। दुआए सना भनेको सुब्हानक अल्लाहुम्मा व बिहम्दिका व तबारक अस्मुका व तआला जद्दुका व ला इलाहा गैरुका। एक पटक फेरि म दोहोऱ्याइदिन्छु। सुब्हानक अल्लाहुम्मा व बिहम्दिका व तबारक अस्मुका व तआला जद्दुका व ला इलाहा गैरुका। सुब्हानक अल्लाहुम्मा व बिहम्दिका व तबारक अस्मुका व तआला जद्दुका व ला इलाहा गैरुका। जसको अर्थ यो हो कि हे अल्लाह, तपाईँ पवित्र हुनुहुन्छ, समस्त प्रशंसा तपाईँकै लागि हो। तपाईँको नाम शुभ र बरकतवाला छ। तपाईँको आसन सर्वमहान छ र तपाईँ बाहेक कोही पनि वास्तविक पूजनीय र उपासनाको योग्य छैन। यो दुआ पढिसकेपछि मैले मात्र त्यसको अर्थ बुझ्नको लागि भनेको छु। नमाज पढ्दाखेरि कुनै पनि अरबिक भाषा बाहेक कुनै पनि अथवा जुन दुआ नबीबाट प्रमाणित छ त्यस बाहेक
आफ्नो अन्य कुनै भाषामा पढ्नु नमाज हुँदैन। नमाजमा पढ्नु हुँदैन। त्यसले गर्दा अरबीमा दुआए सना प्रारम्भिकको दुआ त्यो पढ्नु, दुवै हात छातीमा राखिसकेपछि भन्नाले नियत बाँधिसकेपछि र त्यसपछि फेरि औजु बिल्लाहि मिनश शैतानिर रजिम भन्नु। दुआए सना भन्नाले प्रारम्भिक दुआपछि औजु बिल्लाहि मिनश शैतानिर रजिम बिस्मिल्लाहिर रहमानिर रहिम पढेपछि सुरा फातिहा सुरु गर्नु, सुरा फातिहा पढ्नु। सुरा फातिहा पछाडि बितिसकेको छ, अर्को क्लिपमा त्यसको उच्चारण गरिसकिएको छ भन्नाले पहिलो सुरुमा नियत बाँधिसकेपछि के पढ्ने, प्रारम्भिक दुआ सुबहानकल्लाहुम्मा पुरै पढ्ने, त्यसपछि औजु बिल्लाहि मिनश शैतानिर रजिम बिस्मिल्लाहिर रहमानिर रहिम भन्ने र त्यसपछि सुरा फातिहा पढ्ने र सुरा फातिहा पढिसकेपछि ठुलो स्वरमा पढिने नमाज हो भने ठुलो स्वरले, मसिनो स्वरमा पढिने नमाज हो भने त्यसमा मसिनो स्वरले आमीन भन्नु। आमीनको अर्थ हो हे अल्लाह मैले गरेको यो प्रार्थना स्वीकार गरिदिनुहोस्, स्वीकार गरिदिनुहोस्। सुरा फातिहा पढिसकेपछि आमीन भनिसकेपछि फेरि कुरानबाट कुनै अर्का सुरा फातिहा बाहेक कुनै अर्को सुरा वा श्लोकहरू जो पनि कण्ठस्थ हुन्छ त्यो पढ्नु। जो पनि कण्ठस्थ छ, चाहे सानो होस् वा ठुलो होस्, 3 आयत होस् 5 आयत होस्, कुरानको कुनै सुरहबाट भने त्यो कण्ठ भएको सुरह मध्ये कुनै सुरह वा आयतहरू पढ्नु। त्यसपछि फेरि अब यो उभिएको बेलाको अवस्थामा पढिने दुआहरू र सुरहरू भइसक्यो। अब फेरि अल्लाहु अक्बर भन्दै रुकु गर्नु। अल्लाहु अक्बर भन्दै रुकु गर्ने, तर रुकुमा जाँदा आफ्नो दुवै हातलाई आफ्नो काँधा वा कानसम्म, कानको बराबरसम्म, काँधासम्म वा कानको बराबरसम्म उठाउने र दोस्रो कि आफ्नो टाउकोलाई उठाएपछि रुकुमा गइहाल्ने। गएपछि फेरि रुकुमा कुन तरिकाले रुकु गर्ने, आफ्नो टाउकोलाई आफ्नो पिठ्यू बराबर, टाउको निहुरेको बेलामा टाउको र पिठ्यू यो दुवै भाग चाहिँ, दुवैपट्टिको अंश चाहिँ भाग चाहिँ बराबर होस्। बराबर गर्दै आँखालाई कहाँ, आफ्नो सजदाको ठाउँमा, आँखालाई चाहिँ आफ्नो सजदा गरिने ठाउँमा राख्ने। आँखा दृष्टि हेर्ने कहाँ, आफ्नो सजदा गर्ने ठाउँमा। सजदा गर्ने ठाउँमा हेर्दै टाउको र पिठ्यूलाई बराबर गरी निहुरिने भन्नाले रुकु गर्ने र यसै गरी आफ्नो दुवै हात चाहिँ आफ्नो दुवै हातलाई आफ्नो घुँडालाई, घुँडाहरूमाथि यस प्रकार राख्ने कि औँलाहरू एक अर्काबाट छुट्टै हुन्। घुँडालाई भन्नाले समातिए जस्तै, घुँडालाई समातिए जस्तै औँलाहरूलाई फराकिलो पारी हातका औँलाहरू समात्ने जस्तै घुँडाहरूमा राखेर समात्ने जस्तै गरी पिठ्यूलाई बराबर गरी टाउको र पिठ्यू पनि बराबर होस् र पिछाड कहाँ हेर्ने, सजदा गर्ने ठाउँमा हेर्ने। र त्यसमा यो अवस्थामा, रुकुको अवस्थामा के पढ्ने, सुब्हान रब्बियल अजीम, सुब्हान रब्बियल अजीम, सुब्हान रब्बियल अजीम, जसको अर्थ हो कि मेरो महान पालनकर्ता पवित्र हुनुहुन्छ, मेरो महान पालनकर्ता अल्लाह पवित्र हुनुहुन्छ। 3 पटकसम्म यो चाहिँ भन्ने, 3 पटकसम्म सुब्हान रब्बियल अजीम, सुब्हान रब्बियल अजीम, सुब्हान रब्बियल अजीम। रुकुको अवस्थामा 3 पटक यो दुआ भन्ने। अनि त्यसपछि फेरि रुकुबाट आफ्नो टाउको
अब उठाउने भन्नाले सिधा उभिने, ठाडो हुने। ठाडो हुँदा रुकुबाट आफ्नो टाउको उठाउँदा आफ्नो दुवै हातलाई फेरि जुन प्रकार जाँदाखेरि दुवै हातलाई काँधा वा कानसम्म उठाइएको थियो त्यसै प्रकार फेरि रुकुबाट उठ्दा पनि त्यसै प्रकार आफ्नो दुवै हातलाई काँधा वा कानसम्म उठाउने र दुवै हातका जुन पट्टीहरू छन् यो चाहिँ किब्लातिर हुन्, किब्लातिर यसो गरी हुन्, यसो नगर्नु। यसो गरी सधैँ सुरुमा पनि अल्लाहु अक्बर भन्दाखेरि जतिखेर पनि हात उठाउँदै रफउल यदैन जसलाई भनिन्छ दुवै हात उठाउनु जहाँ पनि छ त्यो यसो नहोस् र यसो नहोस्, बरु यस प्रकार होस्। भन्नाले जुन प्रकार आफ्नो पुरै शरीरको मूल चाहिँ अगाडिपट्टिको भाग चाहिँ मुख अनुहार किब्लातिर छ त्यसै प्रकार हरेक अङ्गको हरेक वस्तुको अङ्ग चाहिँ अनुहार र त्यसको मूल मुख चाहिँ पश्चिमपट्टि र किब्लातिर हुनुपर्छ। यदि इमाम हो भने रुकुबाट उठ्दाखेरि दुवै हात उठाउँदै, यदि इमाम हो भने इमाम भनेको नमाज पढाउने जुन एकजना अगाडि व्यक्ति हुनुहुन्छ र मुक्तदी भनेको पिछाडी पंक्तिमा उभिएका मानिसहरू, नमाज पढ्ने नमाजीहरू। एकजना जुन अगाडि हुनुहुन्छ उहाँलाई इमाम भनिन्छ। यदि इमाम व्यक्ति इमाम हो भने अथवा एक्लै नमाज पढिरहेको छ भन्नाले दुवै अवस्थामा आफै यदि एक्लै छ भने आफै इमाम पनि सबै कुरो एक्लै हो, र यदि इमाम हो भने उहाँको लागि र एउटा एक्लै नमाज पढ्दाखेरि यी दुवैको लागि के भन्नु पर्दछ? समी अल्लाहु लिमन हमिदह, समी अल्लाहु लिमन हमिदह, समी अल्लाहु लिमन हमिदह। एकचोटि उभिँदै दुवै हात काँधा वा कानको बराबरसम्म पश्चिमपट्टि दुवै हातको मुख गरी अनि समी अल्लाहु लिमन हमिदह। यदि एक्लै नमाज पढिरहेको छ अथवा इमाम हो, नमाज पढाइरहेको छ तर इमाम हो भने समी अल्लाहु लिमन हमिदह भन्नु पर्दछ। र त्यसपछि फेरि रब्बना वलकल हम्द भन्नु पर्दछ। समी अल्लाहु लिमन हमिदह भन्दै उभिने र दुवै हात उठाउँदै फेरि दुवै हात तल पारेर पढ्ने। दुवै हात समी अल्लाहु लिमन हमिदह भन्दै उभियो र दुवै हात अब उठाएपछि फेरि तल राखेर गरिसकेपछि रब्बना वलकल हम्द भन्ने, रब्बना वलकल हम्द भन्ने। त्यसपछि अब यो भइसक्यो। त्यसपछि फेरि अल्लाहु अक्बर भन्दै सजदा गर्ने भन्नाले भुइँमा दण्डवत हुने, सजदा जसलाई भनिन्छ। अल्लाहु अक्बर भन्दै अब सजदामा जाने र सजदाको विषयमा विशेष कुराहरू ध्यान दिनुपर्ने के हुन्छ भने कि सजदा चाहिँ 7 वटा अङ्गमाथि हुनुपर्छ। भन्नाले सजदा गर्दाखेरि भुइँमा 7 वटा अङ्ग टेकेको हुनुपर्छ। 7 वटा अङ्ग ती चाहिँ के हुन्? निधार नाक समेत एक भयो, दुवै हातको पन्जा, यो कुहिना होइन, कुहिना भुइँमा सटाउनु र भुइँमा टच गर्नु हुँदैन, मात्र दुवै हातको पन्जा 2, निधार र नाक समेत भन्नाले 3 र यसै गरी खुट्टाका दुवै घुँडा 5 र यसै गरी खुट्टाको पन्जाका औँलाहरू किब्लातिर फर्काएर भुइँमा दुवै खुट्टाका पन्जाहरू हुनुपर्छ किब्लातिर घुमाएर। यो भयो 7 भन्नाले यी 7 वटा अङ्गहरूमा सजदा गर्नु नै सही विधि हो। त्यसबाहेक कुहिनाहरू कतिपय हुन्छन्, कुहिनालाई पनि भुइँमा सटाइदिन्छन्, यो गर्नु हुँदैन। कुहिनालाई फराकिलो पारी हातको पन्जालाई मात्रै आफ्नो भुइँमा राखी निधार नाक समेत भुइँमा र दुवै घुँडा र यसै गरी दुवै खुट्टाका पन्जाका औँलाहरू किब्लातिर फर्काएर यी 7 वटा अङ्गहरूमा सजदा गर्नु पर्दछ। र सजदामा अब के पढ्ने? सजदामा पढिने दुआ
सुब्हान रब्बियल आला, सुब्हान रब्बियल आला, सुब्हान रब्बियल आला। 3 पटक वा 3 भन्दा बढी पनि पढ्न सकिन्छ, तर 3 पटक पढ्नु चाहिँ सुन्नत हो। 1 पटक पढ्नु जुन पनि दुआ यो 1 पटक पढ्नु चाहिँ वाजिब र अनिवार्य हो, तर 3 पटक पढ्नु यो बेस र सुन्नत हो। 3 भन्दा बढी 5 पनि पढ्न सकिन्छ, 7 पनि पढ्न सकिन्छ। सजदा गरेर सजदाको अवस्थामा गर्दाखेरि सजदाको अवस्थामा पढिसकेपछि दुआ 3 पटक वा 3 भन्दा बढी 5 पटक 7 पटक पढिसकेपछि अब के गर्ने, अल्लाहु अक्बर भन्दै टाउको उठाउने, सजदाबाट टाउको उठाउने र टाउको उठाएपछि के गर्ने, नम्बर 1 मा देब्रे खुट्टालाई कुन तरिकाले बस्ने र बस्दाखेरि नम्बर 1 देब्रे खुट्टालाई बिछाएर त्यसै माथि बस्ने, देब्रे खुट्टाको पन्जालाई बिछाएर त्यसै माथि बस्ने, अनि दाहिने खुट्टालाई खडा राख्ने, घुमाएर यस्तो औँला यदि जति घुम्न सक्छन् भने किब्लापट्टि हुन सक्छन् त्यस्तो गरी बस्ने र ध्यानमा राख्नु देब्रे खुट्टालाई बिछाएर त्यसैमाथि बस्ने र दाहिने खुट्टालाई ठाडो पारी राख्ने, दाहिने खुट्टाको पन्जालाई, र यसै गरी दुवै हातहरूलाई आफ्नो तिघ्रामाथि वा घुँडामाथि राख्ने, तिघ्रामाथि वा घुँडामाथि दुवै सही छ। वा तिघ्रामाथि राख्यो भने यसो गरी, घुँडामाथि राख्यो भने समाते जस्तै देखिन्छ, भन्नाले घुँडामाथि दुवै तरिका सही हो। बसेको बेलामा यसरी गरी राख्ने दुवै हातलाई, र यो बसेको बेलामा एक सजदा गरिसकेपछि यो बसेको अब बेलामा के पढ्ने, रब्बिग फिरली, रब्बिग फिरली, रब्बिग फिरली यो दुआ पढ्ने। त्यसपछि जसको अर्थ यो हो कि हे मेरा महान पालनकर्ता मलाई क्षमा गरिदिनुहोस्, हे मेरा महान पालनकर्ता मलाई क्षमा गरिदिनुहोस्, यो दुआ पढ्ने। अनि पढिसकेपछि शान्तिपूर्ण तरिकाले बसेको हुनुपर्छ। यो नहोस् कि उभे जस्तै कि अहिले चाँडेर फेरि अर्को पटक जानु छ, होइन, राम्रो तरिकाले शान्तिपूर्ण तरिकाले बस्ने, देब्रे खुट्टाको पन्जालाई बिछाएर दाहिने खुट्टाको पन्जालाई त्यसको औँलाहरू किब्लापट्टि घुमाएर चाहिँ ठाडो राखी पन्जालाई बस्ने र दुवै हातको पन्जालाई दुवै हातलाई तिघ्रामा वा घुँडामा राखेपछि र राखेर राम्रोसँग बसेपछि चाहिँ बसेर यो दुआ पढ्ने, रब्बिग फिरली। पढिसकेपछि फेरि अल्लाहु अक्बर भन्दै अर्को सजदा गर्ने, किनकि 1 रकातमा 2 सजदा हुन्छन्। दोस्रो सजदा गरिसकेपछि दोस्रो सजदाको पनि विधिमा के पढ्ने, त्यही पहिलो सजदामा पढे जस्तै र त्यही विधि र त्यही तरिकाले 7वटै अङ्ग भुइँमा हुनुपर्छ, सटेको हुनुपर्छ, त्यसबाहेक अन्य कुहिनाहरूलाई बचाउनु पर्छ र यसै गरी चाहिँ काखीमा पनि कुहिनाहरूलाई सटाउनु हुँदैन, अलि फराकिलो पारेर राख्नु पर्दछ। अल्लाहु अक्बर भन्दै दोस्रो सजदा यो गरेपछि र त्यसमा पनि त्यही दुआ पढ्ने, सजदामा पनि र सेम त्यस्तै गर्ने जस्तो पहिलो सजदामा गरिएको थियो। त्यसपछि फेरि अल्लाहु अक्बर भन्दै दोस्रो रकातको लागि उभिनु। यहाँसम्म दोस्रो सजदा गर्नु जेलसम्म के भयो, 1 रकात भयो। त्यसपछि अल्लाहु अक्बर भन्दै अब भनेर दोस्रो रकातको लागि उभिने र यसमा पनि त्यस्तै गर्ने जस्तो कि पहिलो रकातमा गरिएको थियो। पहिलो रकातमा जे पढिएको तर फरक छ अलिकति। त्यो के हो, दोस्रो सजदा गरिसकेपछि दुईटै विधि छ कि एउटा हो अलिकति फेरि थोरै एक क्षणको लागि बस्ने, राम्रोसँग बसेपछि फेरि अल्लाहु अक्बर भन्दै दोस्रो रकातको लागि उभिने र दोस्रो रकातको लागि उभिसकेपछि अब त्यहाँदेखि आरम्भिक दुआ जुन सुरुमा दुआ सना पढेको थियो त्यसमा पढ्नु हुँदैन। यसै गरी औजुबिल्ला पढ्नु पर्दैन।
अब बिस्मिल्लाहदेखि मात्रै दोस्रो रकातमा उभिएको बेलामा दुवै हात पहिलो रकात जस्तै आफ्नो छातीमै राख्ने, दाहिने हात माथि गरी देब्रे हात तल पारी छातीमा राखेर आफ्नो सजदाका ठाउँमा हेर्दै अब फेरि बिस्मिल्लाहिर रहमानिर रहिमदेखि सुरु गर्ने पढ्नु। बिस्मिल्लाह पढेपछि सूरा फातिहा पढ्नु, त्यसपछि फेरि सूरा फातिहा पढेपछि आमिन भन्नु, आमिन भनेपछि फेरि कुरानका केही सुराहरू, कुनै सुराहरूमध्ये कुनै सुरा कण्ठ छ भने त्यो पढ्नु, वा कुनै श्लोकहरू आयतहरू कण्ठ छन् भने त्यो पढ्नु। पढेपछि फेरि रुकु गर्नु, रुकुमा पनि पहिलो रकात जस्तै रुकुमा जाँदाखेरि भन्नु र दुवै हात काँधा वा कानसम्म उठाउनु र उठाउँदै अल्लाहु अक्बर भन्दै रुकुमा जानु। रुकुमा भएको अवस्थामा राम्रोसँग पिठ्यु र टाउकोलाई बराबर पारी निहिरिनु, दुवै हातलाई घुँडामाथि राख्नु र औँलाहरू छराएर र यसै गरी भन्नाले फराकिलो पारेर औँलाहरू समात्ने जस्तै र टाउको चाहिँ आफ्नो दृष्टिले सजदा गर्ने ठाउँमा हेरिकन पढ्नु। त्यसमा दुआ जुन पहिलो रकातमा पढिएको थियो फेरि त्यस्तै गरी दोस्रो सजदासम्म त्यही मन्त्रहरू त्यही दुआहरू पढ्नु पर्दछ जुन पहिलो रकातमा पढिएको थियो। यदि दोस्रो रकातको पनि दोस्रो सजदा गरिसकेपछि यदि 2 रकातको नमाज हो भने नमाजलाई समाप्त गर्नका लागि भन्नाले टुङ्ग्याउनका लागि पहिले आफ्नो दायाँतर्फ, तर त्यो भन्दा पहिले बसेको बेलामा 2 सजदा गरिसकेपछि के गर्नु पर्दछ? बस्नु पर्दछ, जसलाई तशहुद भनिन्छ। तशहुदमा पढिने दुआ इन्शाअल्लाह पछाडि बताइनेछ अथवा अगाडि आउँछ भने अर्को क्लिपमा। तशहुद भनेको अत्तहियातु लिल्लाहि हो, यो पुरै दुआ पढ्नु र त्यसपछि फेरि दरुद अल्लाहुम्मा सल्ली अला मुहम्मद गरी यो पुरै पढ्नु। यो पढेपछि बसेकै अवस्थामा दोस्रो सजदा गरेपछि तशहुदमा बस्नु यसलाई भनिन्छ। अब तशहुद वा त पहिलो तशहुद हुन्छ वा त अन्तिम तशहुद हुन्छ। यदि 3 रकातको वा 4 रकातको नमाज छ भने पहिलो तशहुद मानिन्छ। यदि 2 रकातको मात्रै नमाज हो भने यो पहिलो पनि र अन्तिम पनि हो, यसपछि कुनै तशहुद छँदै छैन, किनकि 2 रकात पछि फेरि अर्को रकात छैन, 2 रकातकै नमाज हो भने तशहुद र दरुद त्यसमा पढ्नु। दोस्रो रकातको दोस्रो सजदा गरेपछि यदि 2 रकातको नमाज हो भने तशहुद र दरुद पढ्नु र दरुद पढेपछि अब नमाजलाई समाप्त गर्नको लागि पहिले आफ्नो दायाँतर्फ अस्सलामु अलैकुम र त्यसपछि बायाँतर्फ अस्सलामु अलैकुम वरहमतुल्लाह भनेर सलाम फेर्नु। भन्नाले दाहिनेतर्फ अस्सलामु अलैकुम वरहमतुल्लाह र देब्रेपट्टि पनि अनुहार घुमाएर अस्सलामु अलैकुम वरहमतुल्लाह भनेर नमाज सकियो, नमाज टुङ्गियो, सिद्धियो। अब तर यदि 3 वा 4 रकातको नमाज हो भने यो 2 रकातको नमाज, यदि 3 वा 4 रकातको नमाज हो भने तशहुद पढेपछि अल्लाहु अक्बर भन्दै तशहुद यानी मात्र अत्तहियातु लिल्लाहि पढेपछि दरुद पढ्नु पर्दैन, अल्लाहुम्मा सल्ली पढ्नु पर्दैन, किनकि दोस्रो चोटि अहिले अन्तिम तशहुद बाँकी छ। त्यो अन्तिम तशहुदमा दुवैलाई पढ्नु पर्दछ। भन्नाले यदि 3 वा 4 रकातको नमाज हो भने तशहुद पढेपछि अत्तहियातो पुरा पढेपछि अल्लाहु अक्बर भन्दै आफ्ना दुवै हातहरूलाई आफ्नो काँधा वा कानहरूसम्म उठाउँदै खडा भइहाल्नु अर्थात् उभिहाल्नु। तेस्रो रकातको लागि उभिहाल्नु, अल्लाहु अक्बर भन्दै तेस्रो रकातको लागि उभिनु र उभिएपछि उभिँदाखेरि दुवै हात फेरि काँधा वा कानसम्म उठाएर फेरि दुवै हात छातीमा राखेर आफ्नो नमाजलाई पुरा गर्नु। तेस्रो रकात भइहाल्ने र त्यसमा पनि त्यस्तै पढ्ने र त्यस्तै गर्ने जस्तो पहिलो र दोस्रो रकातमा गरिएको थियो। तर यी तेस्रो र चौथो रकातमा खडा हुने अवस्थामा के पढ्नु पर्दछ? मात्र सूरा फातिहा, भन्नाले बिस्मिल्लाह गरेर मात्र सूरा फातिहा। पहिलो र दोस्रो रकातमा सूरा फातिहा पछि कुनै अर्को सूरा पनि
पढिएको थियो र पढ्नु पर्दछ। तर तेस्रो रकात र चौथो रकातमा यदि चौथो रकात छ भने तेस्रो रकात र चौथो रकातमा मात्र बिस्मिल्लाह गरेर सूरा फातिहा पढ्नु पर्दछ, त्यसपछि फेरि कुनै सूरा पढ्नु पर्दैन। यसैगरी 3 वा 4 रकातको नमाजमा अन्तिम तशहुदको लागि तबर्रुक गरी बस्नु पर्दछ। तबर्रुक भनेको यो हो कि आफ्नो दायाँ खुट्टालाई भन्नाले औँलाहरू किब्लातिर गरी खडा गर्नु। आफ्नो दायाँ खुट्टाको पन्जालाई औँलाहरू फर्काएर किब्लातिर गरी उभाएर राख्नु र आफ्नो बायाँ खुट्टाको पन्जालाई आफ्नो दायाँ तिघ्रा र पिँडौलोको मुनितिरबाट निकालेर बाहिर निकाल्नु र आफ्नो चाकलाई भूमिमाथि राख्नु। भन्नाले पहिलो तशहुदमा जुन बसिएको थियो त्यसमा के थियो कि आफ्नो देब्रे खुट्टाको पन्जालाई नै बिछाएर त्यसमा बसिएको थियो। अब त्यसमा बस्नु अन्तिम तशहुद हो भने त्यस्तो गरी बस्नु हुँदैन। तबर्रुक भनेको यो हो, तबर्रुक गरेर बसिन्छ। तबर्रुक भनेको यो हो कि आफ्नो दाहिने खुट्टाको पन्जालाई पहिला तशहुद जस्तै उभ्याएर राख्नु, औँलाहरू फर्काएर किब्लातिर, तर देब्रे खुट्टाको पन्जामाथि बस्नु हुँदैन, बरु देब्रे खुट्टाको पन्जालाई तिघ्रा र पिँडौलाको मुनिबाट निकालेर चाकलाई भुइँमा राखेर बस्ने। यो हो चाहिँ नमाजको विधि र यो हो अन्तिम तशहुद हो भने यो गर्ने। र दोस्रो तशहुद र चाहिँ पहिलो र दोस्रो तशहुदमा फरक पारी अलिकति यही फरक छ। अल्लाहसित प्रार्थना छ अल्लाह हामी सबैलाई राम्रो विधि सिकेर त्यसै अनुसार नमाज पढ्ने साहस देऊन्। आमिन। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातुहू।